भनेर यहाँ राख्ने. यो गरेपछि उसले युरोपभरिको भ्याकेन्सी अनाउन्समेन्ट उसले एकै ठाउँमा राखिदिन्छ होइन. त्यो भएर तपाईँलाई यसमा चाहिँ पिएचडी अथवा रिसर्च ल्याबहरूमा तपाईँले जब गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यसले हेल्प गर्छ. अनि अघि मैले भने यो युएस क्यानाडाहरूतिर असिस्टेन्सी दिने यसरी युनिभर्सिटीहरूले आफआफले पोर्टल बनाएको हुन्छ. यो चाहिँ वर्नेलको हो. उनीहरूले एउटा पोर्टल बनाउँछ अनि जब पोस्टिङको लागि विद्यार्थीहरूलाई उनीहरूको उनीहरूले पढेको विद्यार्थीहरूलाई चाहिँ खोज्न सजिलो होस् भनेर यसरी पोर्टल बनाइदिएको हुन्छ. अनि तपाईँले चाहिँ जब फिल्डमा फरेस्टी अथवा टुरिज्म अथवा के भनेर राख्ने अनि पोजिसन असिस्टेन्सी भनेर राख्ने जब लोकेसन अब उनीहरूले स्टेट वाइज दिएको हुन्छ. स्टेट अथवा तपाईँले एनी भनेर राख्नुभयो भने यहाँ भर्खर एउटा मास्टर्सको अनाउन्समेन्ट भएको रहेछ. थुप्रै लिस्ट थियो मैले देखेको थिएँ अघि मास्टर्स र पिएचडीको. यो वर्नेल चाहिँ एउटा वान अफ द उनीहरूको पोर्टल हो, युनिभर्सिटीले बनाइदिएको पोर्टल हो पिएचडी खोज्नलाई मास्टर्स खोज्नलाई उनीहरूको विद्यार्थीको लागि. अनि त्यो त्यसरी जानुभयो भने तपाईँले चाहिँ ओपनिङ खोल्न सजिलो हुन्छ यो युएस र क्यानाडा फोकस गरेर. तर असिस्टेन्सिपमा जाने हुँदा युएस क्यानाडातिर जाने हुँदा चाहिँ तपाईँले ओपनिङ खुलेको भन्दा पनि प्रोफेसरहरूसँग कनेक्टमा बढी बस्नुपर्ने हुन्छ. त्यो भएर तपाईँले फरेस्टी युनिभर्सिटी इन युएसए भन्नुभयो भने लिस्ट आउँछ, सर्भर लिस्ट आउँछ. अनि त्यो हरेक युनिभर्सिटीमा जाने अनि त्यहाँको फ्याकल्टी मेम्बरहरूलाई खोज्ने, फ्याकल्टी मेम्बरहरू हेर्ने अनि आफ्नो इन्ट्रेस्ट तपाईँलाई केमा छ, मानव तपाईँको चाहिँ मेन्सुरेसनमा छ अथवा तपाईँको क्लाइमेट चेन्जमा छ अथवा म्यानेजमेन्टमा छ, त्यो पढाउने प्रोफको प्रोफाइलमा जाने अनि उहाँले गर्नुभएको काम हेर्ने. कहिलेकाहीँ उहाँहरूले अनाउन्समेन्ट पनि त्यहीँ लेखेको हुन्छ. यदि लेखेको छैन र तपाईँसँग उहाँको इन्ट्रेस्ट सिमिलर छ भने उहाँलाई पर्टिकुलर इमेल गर्ने, ल मसम्म इन्ट्रेस्टेड छु, मेरो चाहिँ यो मेरो रिसर्च इन्ट्रेस्ट हो, म यो पर्स्यु गर्न इन्ट्रेस्टेड छु भनेर उहाँलाई इमेल गर्ने अनि कनेक्सनमा बस्ने अनि कनेक्सनमा जाने फर्दर अगाडि बढ्ने. अनि मैले चाहिँ कसरी गरेँ भने अहिले यो पर्टिकुलरली बिएससी थर्ड इयर फोर्थ इयर पढिरहनु भएको अथवा बसिरहनु भएकोलाई काम लाग्न सक्छ. मैले चाहिँ एउटा यो यसरी गुगल डकमा एउटा म्याट्रिक्स बनाएको थिएँ यो टाइपले. अनि स्कलरसिप नेम मानव ड्याड लिङ्क, त्यो ड्याडको लिङ्क यहाँ राख्ने अनि ओपनिङ कहिलेदेखि कहिलेसम्म त्यो खुल्छ भनेर लेख्ने. पहिले अघि मैले भनेको जस्तो तपाईँहरू युनिभर्सिटी के अरे स्कलरसिपको पोर्टल खोज्दाखेरि आफूलाई सिस्टमेटिकली म्यानेज गर्नलाई अगाडि नै एउटा म्याट्रिक्स बनाएर त्यसमा काम गर्ने. अनि त्यो त्यो मानव यहाँ चाहिँ ड्याड हो भने उसको लागि रिक्वायरमेन्टहरू के हो लिस्ट गर्ने. मानव वास्तव यसमा गरेको अथवा यो यसमा गरेको, ड्याडमा पनि थुप्रैवटा कोर्सहरू छ अनि कोर्स स्पेसिफिक रिक्वायरमेन्टहरू छ. इकोनोमिक्समा, बिजनेसमा, फरेस्ट्रीमा त्यो छुट्टा छुट्टै रिक्वायरमेन्टहरू छ अनि रिक्वायरमेन्ट लिस्ट गर्ने. अनि तपाईँले त्यो रिक्वायरमेन्टलाई फुलफिल गर्न यहाँ ए रिक्वायरमेन्ट छ भने यो ए रिक्वायरमेन्टलाई फुलफिल गर्नलाई तपाईँको प्रिपरेसन के हुनुपर्छ यहाँ लेख्ने. मलाई यो प्रिपरेसन गर्नुपर्छ. जस्तो मैले अब आइएल्स दिनुपर्ने रहेछ होइन, यहाँ आइएल्स रिक्वायरमेन्ट छ भने तपाईँको प्रिपरेसनमा आइएल्स भनेर एउटा यहाँ बस्छ हो. तपाईँको मोटिभेसन लेटर बनाउनु पर्ने रहेछ भने मोटिभेसन लेटर भनेर यहाँ बस्यो. तपाईँले हरेक एउटा स्कलरसिपको लागि रिक्वायरमेन्ट र प्रिपरेसनको एउटा टेबल बनाउने अनि अनि आफूलाई डेडलाइन सेट गर्ने. तपाईँले मानव आइएल्स दिनुपर्ने रहेछ भने म आइएल्स यो बेलासम्म दिन्छु हो. मोटिभेसन लेटर बनाउनु छ भने यो बेलासम्म म मोटिभेसन लेटर बनाउँछु. यहाँ यदि क्लोजिङ यो ओपनिङ पिरियड चाहिँ डिसेम्बर 30 छ भने तपाईँले एटलिस्ट नोभेम्बरसम्ममा आफ्नो सबै डकुमेन्ट तयार गर्नु पऱ्यो ताकि लास्ट अवरमा रस नहोस् अप्लाई गर्नलाई. अनि त्यो हुँदाखेरि यसरी रिक्वायरमेन्टलाई तपाईँले टेबलमा लिस्ट गर्नुभयो र त्यही अनुसारको आफ्नो प्रिपरेसन पनि गर्नुभयो र आफूलाई डेडलाइन सेट गर्नुभयो भने सजिलो हुन्छ. अनि हरेक जस्तो तपाईँले ड्याड भन्नुभयो, ड्याडबाट खुब पढेर आउनुभएको थियो उहाँ यसो नेटवर्किङ गर्ने नि, आफ्नो कोर्समा को पढेर आउनुभएको थियो अनि उहाँलाई यसो कतै सोधेको बेलामा नाम लेखेर राखिरहने ताकि तपाईँलाई भोलि फाइनल तपाईँको एप्लिकेसन असेस गर्नु पऱ्यो भने उहाँलाई मेरो यो चाहिँ यहाँनिर अलिकति म अल्झेँ बुझेन के गर्ने भनेर उहाँलाई सोध्ने. त्यो भएर यो म्याट्रिक्स बनाएर काम गर्नुभयो भने जस्तो मानौ तपाईँले पिएचडी के अरे युएसको असिस्टेन्सिप अप्लाई गर्नुभयो भने पनि असिस्टेन्सिप अनि त्यसपछि कुन
युनिभर्सिटीमा अप्लाई गर्नुभयो, लिङ्क राख्ने, त्यसपछि त्यहाँ के गर्नुभयो, अनि बनाएर एउटा छुट्टा छुट्टै फोल्डर बनाउने हामी एप्लिकेसनको लागि, अनि यो म्याट्रिक्समा गरिरहनु भयो भने तपाईँलाई आफूलाई सिस्टमेटिकली तयार गर्नलाई सहयोग गर्छ, त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ। मैले चाहिँ बिएससी थर्ड इयर जस्तो पढ्दाखेरि यसरी म्याट्रिक्स बनाएको थिएँ, अनि सबै स्कलरसिपको लिङ्क राख्थेँ, ओपनिङ क्लोजिङ पिरियडहरू राख्थेँ, ताकि हेर्न सजिलो होस् मलाई कि मेरो प्रिपरेसन अब कहाँ गर्नुपर्छ, कहिले गर्नुपर्छ भनेर। म इरास्मसको मा फोकस हुन्छु यो इक्जाम्पल दिनलाई। लगभग अरू पनि अहिले अनलाइनबाटै एप्लिकेसन दिन्छ, लगभग सबै ड्याटको पनि असेटको पनि प्राय अनलाइनै हुन्छ, अनि त्यो भएर यो एउटा इरास्मसको तपाईँलाई इक्जाम्पल दिन सजिलो हुन्छ होला भने पनि म इरास्मससँग अफिलिएटेड पनि छु, त्यो हुँदा सजिलो हुन्छ भनेर। इरास्मस मुन्डुस प्रोग्राम चाहिँ पर्टिकुलरली मास्टर्सको लागि हो, अनि पिएचडी पनि अलिअलि दिन्छ, यो डबल डिग्री जोइन्ट डिग्री भन्छ यसलाई। जोइन्ट भनेको चाहिँ एउटाभन्दा बढी युनिभर्सिटीहरूमा पढ्नुपर्ने भएको जोइन्ट भनेको हो, अनि 200+ बढी युरोपियन युनिभर्सिटीहरू यसमा इङ्गेज हुनुहुन्छ, उहाँहरूले मिलेर काम गर्नुहुन्छ। अनि एउटा ब्युटी भनेको अरू स्कलरसिप र यसमा एउटा फरक भनेको, जस्तो ड्याड तपाईँले एउटै युनिभर्सिटीमा पढेर बसेर सक्नुहुन्छ भने इरास्मसमा कम्तीमा दुईवटा युनिभर्सिटी जानुपर्छ, दुईवटा छुट्टा छुट्टै देशको, त्यसलाई मोबिलिटी भन्छ। अलिकति युरोप कल्चर बारेमा थाहा पाओस् भनेर पनि त्यो गरेको हो। अनि यो इरास्मस प्रोग्राम चाहिँ अब अलिकति युरोपको आफ्नो एक्सपिरियन्सहरू कल्चरहरूलाई प्रमोट गर्नलाई, त्यहाँ भएको हायर लेभल एजुकेसनको एक्सपिरियन्सहरू सेयर गर्नलाई, वर्ल्डलाई आफ्नो कस्तो छ उनीहरूको पढाउनेहरू भनेर सेयर गर्नलाई पनि एउटा यो प्रोग्रामहरू लन्च गरेको हो उनीहरूले। अनि एउटा चाहिँ एउटा ब्युटी इरास्मसको चाहिँ के हुन्छ भने तपाईँको कोर्सको लिस्ट चाहिँ एनुअली चेन्ज हुन्छ, लास्ट इयरमा भएको कोर्सहरू सधैँ यो इयर हुन्छ भन्ने हुँदैन, 150+ कोर्सहरू हुन्छ पर इयर, अनि त्यो चाहिँ ग्लोबल मार्केटमा के डिमान्ड छ त्यो अनुसार चाहिँ कोर्सहरू तय गर्छ, सेलेक्ट गर्छ। यो वर्षको कोर्सहरू अब के हुन्छ भनेर हामीलाई कम्युनिकेट हुन्छ, अनि त्यही अनुसार पोर्टलमा उनीहरूले अपलोड गरिदिएको हुन्छ। थुप्रै छुट्टा छुट्टै खालको स्कलरसिप प्रोग्राम हुन्छ, जस्तो 12 महिना, 18 महिना, 24 महिनाको हुन्छ, यो स्टिज अनुसार हुन्छ। अब एकपल्ट मास्टर्स गरिसक्नु भएको भने त जतिमा जाँदा पनि भयो, तर म मैले चाहिँ यो 24 महिनाको कोर्स सेलेक्ट गर्न रेकमेन्ड गर्छु, यदि तपाईँहरू पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने। पछि चाहिँ हामीले आएर यहाँ यति के भन्छ इको भ्याल्यु गर्नुपर्छ, इको भ्याल्यु गर्दाखेरि 24 महिनाभन्दा कम कोर्सलाई मास्टर्स इको भ्याल्यु दिन एकदम गाह्रो हुन्छ हाम्रो टिमले, अनि त्यो गर्दाखेरि जबहरू गर्न अलिअलि त्यो अप्ठ्यारो हुन्छ, त्यसलाई अलिकति ध्यान दिनु। अनि प्रोग्राम कन्ट्री र पार्टनर कन्ट्री भन्छ, प्रोग्राम कन्ट्री भनेको युरोपियन कन्ट्रीहरू, पार्टनर कन्ट्री भनेको हाम्रो। अनि एउटा इरास्मस प्रोग्राम चाहिँ कन्सोर्टियम बेसमा गएको हुन्छ, 3टाभन्दा बढी युनिभर्सिटीहरूको कन्सोर्टियम हुन्छ, त्यो युनिभर्सिटीहरूमा तपाईँले आफ्नो मोबिलिटी छान्ने हो, लगभग 20 जना जस्तो क्लासमा स्टुडेन्ट हुन्छ, त्यो चाहिँ एउटा कन्ट्रीबाट 2-3 जना जस्तो लिएको हुन्छ पर कोर्सको लागि, त्यो अनुसार चाहिँ कोर्स स्ट्रक्चर बनाएको हुन्छ। अनि लगभग 48,000 युरो हो लगभग कोर्सको टोटल कस्टिङहरू, त्यसलाई चाहिँ यसरी ब्रेकडाउन गर्न सकिन्छ कस्टिङलाई। हामीले चाहिँ पार्टनर कन्ट्रीबाट गएको हुन्छ, त्यो भएर सुरु यो युनिभर्सिटी उनीहरूले छुट्टै दिन्छ, अनि तपाईँलाई चाहिँ ट्राभल कस्ट 2,000-3,000 युरो पर इयर दिन्छ, अनि सेटलमेन्ट कस्ट भनेर 1,000 दिन्छ, त्यो भनेको 4,000 चाहिँ अगाडि नै दिन्छ तपाईँलाई सेटल हुनलाई, अनि पर मन्थ 1,000 युरो दिन्छ। 4,000 चाहिँ तपाईँको भिसा प्रोसेसिङ, अनि ट्राभल गर्नु पऱ्यो, कतै होस्टेल खोज्नु पऱ्यो, भोलि सामानहरू किन्नु पऱ्यो भनेर 4,000 यो दिने हो, यो दुइटा गरेर, अनि 1,000 चाहिँ त्यसपछि तपाईँलाई पर मन्थ दिन्छ। त्यो भएर फन्डिङ सफिसियन्ट हुन्छ, 1,000 पर मन्थ, यो 4,000 नै लगभग धेरै पैसा बसेको हुन्छ, 1,000 युरो पर मन्थमा पनि अब कन्ट्री हेरेर सिटी हेरेर खर्च हुन्छ, लगभग बच्छ डुल्न युरोप डुल्न यताउति गर्न राम्ररी नै पुग्छ।
सबैजना इन्ट्रेस्टेड हुनुभएको च्याप्टरमा जाउँ, कसरी अप्लाई गर्ने भनेर। इरास्मसको यो अरूलाई पनि काम लाग्छ, लगभग यसरी नै अप्लाई गर्ने हो। म इरास्मसको चाहिँ स्टेप बाई स्टेप तपाईँहरूलाई सेयर गर्छु सजिलो होस् भनेर। इरास्मस क्याटलग भनेर गुगल गर्नुहोस्, यस्तो पेज आउँछ। अनि यो पेजमा क्लिक गर्नुभयो भने यो इएम यो क्याटलगमा तपाईँले क्लिक गर्नुभयो भने यो पेज आउँछ क्याटलगको। यो अहिले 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 अलिकति मोडिफाई हुने चरणमा छ, काम भइरहेको छ। त्यो भएर अहिले जसरी यहाँ लिस्ट देखेको छ सानो सानो लिस्ट, त्यसरी नै नआउन सक्छ। अहिले चाहिँ माथि लामो लिस्ट अनि त्यसपछि तल लिङ्क भनेर राखिदिने कुरा भएको छ, झुक्यो त्यो भनेर। अनि तपाईँले चाहिँ लङ नाम क्लिक गर्नुभयो, यो लामो यहाँ यो एउटा के विचार गर्नु पऱ्यो भने यो सर्ट नाम र यो लङ नेम, अहिले त यो सर्ट नामलाई लिङ्क भनेर राखिदिने कुरा छ अनि यो लङ नामलाई माथि उठाने कुरा छ। यो लङ नामले चाहिँ तपाईँलाई इरास्मसको प्रोग्रामको वेबसाइटमा लिएर जान्छ। जस्तो यो चाहिँ मैले मास्टर डिग्री इन अर्बन स्टडिजमा एज अ इक्जाम्पल राखेँ। तपाईँले लामो नाम गर्नुभयो भने त्यो स्कलरसिप त्यो प्रोग्रामको बारेमा जस्तो कहिलेदेखि कहिलेसम्म हो, पैसा ग्रान्ट अनि पार्टनर कन्ट्रीहरू, यो चाहिँ कति 1, 2, 3, 4, 5 युनिभर्सिटीहरू बनेर भनेको रहेछ। अनि यो चाहिँ होस्ट युनिभर्सिटी कोअर्डिनेटर युनिभर्सिटी चाहिँ यो हो भनेर यसरी थाहा हुन्छ त्यहाँ तपाईँले चाहिँ त्यसको त्यो कोर्सको बारेमा बुझ्नुभयो भने। अनि अनि सर्ट नेम क्लिक गर्नुभयो भने त्यो कोर्सतिर के भन्छ युनिभर्सिटीको पोर्टलमा लिएर जान्छ अनि त्यसले चाहिँ तपाईँको एप्लिकेसन प्रोसेसहरूको बारेमा भनेको हुन्छ। त्यो भएर कहिलेकाहीँ चाहिँ मलाई तपाईँहरूले लङ नाम क्लिक गर्नुहुन्छ अनि त्यसपछि कहाँ त्यो एप्लाई लेखेकै छैन भन्नुहुन्छ अनि मैले फेरि सर्ट नाम क्लिक गर्नु भन्छ। जस्तो सर्ट नाम क्लिक गर्दा यहाँ लेखेको छ फर मोर इन्फर्मेसन अबाउट दि स्कलरसिप हाउ टु अप्लाई क्लिक हियर, यसरी इजिली लेखिदिएको हुन्छ। एकदम लेम्यान कन्सेप्टमा हुन्छ कि त्यो एकदम एकदम सजिलो वेमा राखिदिएको हुन्छ, उनीहरूले सजिलो हुन्छ तपाईँलाई। मानौँ मैले एउटा इक्जाम्पल दिएँ, मानौँ तपाईँहरूलाई इम्प्लान्ट पढ्न मन लाग्यो, इम्प्लान्ट पढ्न मन लाग्यो, यो लङ नाम क्लिक गरेर कोर्सको बारेमा बुझ्ने, क्लाइन्ट ब्रिडिङको बारेमा के रहेछ, कहाँ कहाँ पढाइ हुँदो रहेछ, कन्सोर्टियम युनिभर्सिटीहरू कहाँ कहाँ रहेछ भनेर बुझ्ने। सर्ट नेम क्लिक गर्नुभयो भने यो यस्तरी पेज खुल्छ, त्यहाँ क्लियरली लेखेको हुन्छ हाउ टु अप्लाई भनेर, अप्लाई नाउ भनेर यहाँ लेखिदिएको हुन्छ है। अनि यो रिड मोरमा क्लिक गर्नुभयो भने एप्लिकेसनको बारेमा आउँछ। यो चाहिँ तपाईँहरूले जो जो अहिले सुनिरहनु भएको छ, यदि तपाईँहरू इरास्मसमा या कहीँ पनि एप्लाई गर्ने हो भने त्यो अघि मैले भने जस्तो म्याट्रिक्स बनाइहाल्ने अनि त्यसपछि पढ्न मन लागेको उसको लिङ्क अनि त्यसपछि यो डेडलाइन, जस्तो यो डेडलाइन मैले कुन बेलामा यो बनाएको थिएँ त्यो बेलामा क्लोज थियो, बन्द भइसकेको थियो, अनि त्यसपछि उनीहरूले पुरै ले यो आफ्नो त्यो कोर्समा चाहिने डकुमेन्टहरू सबै राखिदिएको हुन्छ क्या। जस्तो डिटेल लिस्ट अफ कम्पलसरी डकुमेन्ट यहाँ छ, एलिजिबिलिटी यहाँ यसमा क्लिक गर्नुहोस् होइन, यो प्रोग्रामको कन्ट्री र पार्टनर कन्ट्रीको बारेमा बुझ्नलाई यहाँ क्लिक गर्नुहोस् होइन, एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ है यो यो कुरा भयो भने यहाँ क्लिक गर्यो भने तपाईँहरूले थाहा हुन्छ है भनेर त्यो क्लिक गर्नुहोस्। इभन यो कोर्सले त एउटा ट्युटोरियल पनि बनाएको रहेछ कि, जस्तो उनीहरूले एउटा भिडियो क्लिप जस्तो बनाइदिएको छ तपाईँहरूले कसरी एप्लाई गर्ने भनेर। त्यो भएर एकदमै हामी सिम्पल हुन्छ, लेम्यान वेमा जानुभयो भने पनि बुझ्छ। तर के गर्नु पऱ्यो भने रिसर्च गर्नु पऱ्यो कि अलिकति अगाडि नै तपाईँले काम गर्नुभयो, अलिकति अगाडि बढी हेर्न थाहा पाउनुभयो भने चाहिँ थाल्नु भयो र त्यो म्याट्रिक्समा काम गर्नुभयो, म्याट्रिक्समा इन्फर्मेसन हालिरहनु भयो भने तपाईँलाई सजिलो हुन्छ, पछि झुकिँदैन है यो के रहेछ यो कस्तो रहेछ भन्ने कुरा। अनि अनि त्यसपछि तपाईँले अप्लाई गर्नु भएपछि अनि उसले तपाईँको इमेल माग्छ, इमेल एड्रेस माग्छ, इमेल एड्रेस यहाँ हालिदिने अनि उसले एउटा लिङ्क पठाउँछ, त्यसपछि पोर्टलको लिङ्क पठाउँछ अनि पोर्टलमा तपाईँ लगइन गर्ने, लगइन गरेपछि अनि उसले सबै कुराहरू यो यो चाहिन्छ भनेर त्यहाँ लेखेको छ। अब चाहिने रिक्वायरमेन्टहरू मैले बेसिक रिक्वायरमेन्टहरू भन्छु, सबैतिर काम लाग्ने। यो हाम्रो फोटो चाहिँ लग 18-20 स्टुडेन्टहरू हो, यो तपाईँहरूले यसो हेऱ्यो भने यहाँ फरेस्टीको पनि देख्नुहुन्छ होला, फरेस्टीको पनि हुनुहुन्छ, लगभग 7-8 गइरहनु भएको छ फरेस्टीको पर इयर। त्यो भएर फरेस्टीको जाने राम्रो छ। यहाँ आजको वेबिनारमा फरेस्टी बाहेकको पनि हुनुहुन्छ, मलाई म्यासेजहरू पनि आएको थियो। अनि मैले अघि नै भने 150+ कोर्सहरू हुन्छ। अनि त्यो कोर्स सेलेक्सनमा म एक मिनट बोल्छु,
कोर्स सेलेक्सन गर्दाखेरि चाहिँ हाम्रो फरेस्टरहरू ठ्याक्कै फरेस्टी नाम लेखेको कोर्समा मात्रै अप्लाई गर्न खोज्छ क्या. अनि त्यो भएको भएर फरेस्टी नाम लेखेको एप्लिकेसनमा चाहिँ नेपालीहरूको धेरै एप्लिकेसन आउँछ, जस्तो सुट्रोफोर, सुफनामा, मेड फोर, युरोपियन फरेस्टीमा धेरै एप्लिकेसन जान्छ. अब यसपालि क्लाइमेट चेन्ज एन्ड अर्बन म्यानेजमेन्ट थियो, यस्तो राम्रो सब्जेक्ट थियो क्लाइमेट चेन्जमा, फरेस्टीबाट मैले एप्लिकेसन नै देखेन. अब इन्भाइरोमेन्टमा पनि कति राम्रो हुन्छ, टुरिज्ममा छ हाम्रो स्कोप, वाटर सेडमा छ, अर्बन म्यानेजमेन्टमा छ, कति धेरै कोर्सहरू छ, तर हामीले चाहिँ फरेस्टी नाम देखेको मात्रै अप्लाई गर्नुपर्छ. अनि पर इयर तिनवटा कोर्समा अप्लाई गर्नु मिल्छ हामीले, त्यो भएर तपाईँहरूले चाहिँ कोर्सको बारेमा राम्ररी पढ्नुभयो भने थाहा हुन्छ. अनि फरेस्टी मात्रै लेखेको अप्लाई नभन्नुहोस्, अलिकति वाइडर अप्लाई गर्ने, त्यो भयो भने चान्सेस पनि कम हुन्छ, नेपाली नेपालीको कम्पिटिसन अलिक कम हुन्छ भनेर. लगभग सबैले चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी खोजेको हुन्छ, इङ्ग्लिस प्रोफिसियन्सी खोजेको हुन्छ, आइल्स चाहिन्छ युरोपियन कन्ट्रीहरूलाई, अस्ट्रेलियालाई, क्यानाडा, युएसलाई चाहिँ जिआरई चाहिन्छ, टोफेल चाहिन्छ. अनि ब्याचलर स्कोर यो पल्ट अलिक ट्रिकी भयो फरेस्टीहरूको लागि. ब्याचलर स्कोर अब तपाईँहरू फ्रेस आउट हुनुहुन्छ भने इरास्मसमा सबैभन्दा हेर्ने भनेको ब्याचलर स्कोर हो. अनि तपाईँहरूलाई पनि थाहा छ योपालि एएफयु अलिकति बढी सेलेक्ट भएको छ, स्कोरिङ प्याटर्न अब ले पनि हो होइन, एएफयुको स्कोरिङ प्याटर्न राम्रो छ. ट्युले त्यसमा ट्युको स्टुडेन्टले एउटा स्टुडेन्टले मलाई सोध्नु पनि भन्थ्यो त्यो भएर वर्कआउट गर्नुपर्छ होला, किनभने ब्याचलर स्कोर सुरुमै तपाईँलाई ब्याचलर पढ्ने बित्तिकै के थाहा पाउने भन्दा त ब्याचलर स्कोर कस्तो रहेछ भनेर थाहा पाउने नि त. अनि त्यो पछि जिपिएमा कन्भर्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर एकपल्ट तपाईँहरूले एक्सर्साइज गर्नुपर्छ होला. अनि जब एक्सपिरियन्स प्लस पोइन्ट हो, तर डजन्ट मिन यु नेसेसरी हो भनेर, ड्याडको लागि हो, असेटको लागि हो, चाहिँ जब एक्सपिरियन्स हेरेको पनि हुन्छ, भनेको पनि हुन्छ टु इयर्स एक्सपिरियन्स भनेर, तर इरास्मसको लागि जब एक्सपिरियन्स त्यति म्याटर गर्दैन. एक दोस्रो एज पनि म्याटर गर्दैन इरास्मसको लागि चाहिँ. हामीसँग हाम्रो कलिगहरू हुनुहुन्थ्यो 50+, उहाँहरू पनि पढिरहनु भएको थियो, त्यो भएर एजले पनि म्याटर गर्दैन है. यो रिक्वायरमेन्ट हो, यो कुरा चाहिँ तपाईँहरूले तयारी गरेर बसिरहनु, अब यो इङ्ग्लिस टेस्ट कहिले दिने भनेर पनि आफू तयारी गर्ने छ भने राम्रो हो. अनि तपाईँहरू स्कोर चाहिँ कोर्स अनुसार फरक हुन्छ, कुनै कोर्सलाई आइएस नै चाहिँ तपाईँले इङ्ग्लिस मिडियममा ब्याच गरेको भए, कुनै कोर्सलाई चाहिँ आइएस चाहिन्छ, स्कोर त्यो अनुसार फरक हुन्छ. एप्लिकेसन फर्म हुन्छ सिम्पल, त्यहाँ दिएको सिभी उनीहरूले प्रिफर गरेको छ भने प्रिफरमा जानुहोस्, नभए युरोपियनहरूले चाहिँ युरोपास सिभी मन पराउँछ, उनीहरूको स्ट्यान्डर्ड फर्मेट हो. युरोपास सिभी भनेर गुगल गर्नुभयो भने लगइन गरेर बनाउनु मिल्छ, जहाँ पनि हेर्नु मिल्छ. अनि सर्टिफिकेटहरू ओरिजिनललाई एटेस्टेड गर्नु भन्छ उनीहरूले, एटेस्टेड गरेर राख्नु, आफूलाई त्यहाँ अनलाइन पोर्टलमा अपलोड गर्दाखेरि चाहिँ फोटोकपी गरेर त्यहाँ एटेस्टेड नोटराइज गरेर भन्नुहोस्, एक्सपिरियन्स लेटर छ भने राख्ने. अनि रिफरेन्स लेटर र मोटिभेसन लेटर अलिकति ब्याचलर स्कोर त हामीसँग छँदैछ, अलिकति काम गर्नुपर्ने भनेको यसमा हो, यो एक्सपिरियन्स लेटर र रिफरेन्स लेटरमा. रिफरेन्स लेटर चाहिँ उनीहरूले सोधेको भनेको हुन्छ, जस्तो एकजना एकाडेमिक, एकजना प्रोफेसनल, दुईजना एकाडेमिक, एकजना प्रोफेसनल, अथवा दुईजना एकाडेमिक भनेर उनीहरूले लेखेको हुन्छ. अनि जसरी उनीहरूले लेखेको छ त्यो अनुसार चाहिँ रेफरेन्स लेटर बनाउनुपर्छ. अनि कसै कसैले चाहिँ फर्मेट दिएको हुन्छ भर्ने गरी रेफरेन्स लेटरमा, त्यो फर्मेट दिएको छ भने फर्मेट डाउनलोड गरेर आफ्नो रेकमेन्डेसन दिने मान्छेलाई लेख्न लगाउनु पऱ्यो. अनि दिएको छैन, फ्री राइटिङ छ भने फ्री राइटिङ बनाउनु पऱ्यो. अनि कसै कसैले चाहिँ तपाईँले रिफरेन्स लेटर लिएर अपलोड गरिदिने हुन्छ, कुनै कुनै कोर्सले चाहिँ जसले लेख्नुहुन्छ उहाँलाई लिङ्क दिन्छ अनि उहाँहरूले अपलोड गर्ने हुन्छ, त्यो बारेमा पनि क्लियर हुँदा राम्रो. अनि यो रेफरेन्स लेटर चाहिँ के हो भने, तपाईँ त्यो पर्टिकुलर सब्जेक्ट पढ्नको लागि किन बेस्ट सुइटेबल क्यान्डिडेट हो भनेर कसैले रेफरेन्स दिने हो, तपाईँको एकाडेमिक मान्छेले अथवा तपाईँको प्रोफेसनल मान्छेले. त्यो भएर उहाँले एक दुईवटा कुरा रेफरेन्स लेटर लेख्नुभन्दा अगाडि जान्न पऱ्यो, एउटा कोर्सको बारेमा जान्न पऱ्यो, त्यो कोर्स के हो भनेर उहाँले बुझ्न पऱ्यो, त्यो भएपछि यो कोर्सको लागि यो कारणले गर्दाखेरि मेरो विद्यार्थी यो मैले रेकमेन्ड गरेको चाहिँ बेस्ट सुटेबल क्यान्डिडेट हो भनेर उहाँले लेख्न सक्नुहुन्छ. त्यो भएर पहिले कोर्सको बारेमा उहाँलाई दिनु पऱ्यो. अनि दोस्रो चाहिँ त्यो रेकमेन्डेसन लेटर तपाईँको बारेमा हुनु पऱ्यो, पर्टिकुलरली तपाईँको बारेमा हुनु पऱ्यो, जेनरलाइज गरेर लेखेको हुनु भएन. तपाईँ त्यो कोर्समा जानको लागि किन बेस्ट सुटेबल क्यान्डिडेट हो भनेर लेख्नु पऱ्यो.
with some examples of evidence of तपाईँले गरेको कामहरू जस्तो डेटा एनालाइसिस अथवा के गरिरहनु भएको छ कुनै बेलामा उहाँलाई पर्टिकुलर इन्ट्रेस्ट लागेको छ भने त्यो अनुसार गरेर रेफरेन्स लेटर बनाउने. रेफरेन्स लेटर चाहिँ उनीहरूले भनेको हुन्छ कसले भन्नु. मोटिभेसन लेटर चाहिँ तपाईँ त्यो कोर्स पढ्नलाई किन इन्ट्रेस्टेड हुनुभयो भनेर लेख्ने हो. त्यो भनेको सिभीलाई रिपिट गर्ने होइन, त्यो भनेको तपाईँको सर्ट ब्याकग्राउन्ड दिने अनि रिसर्च ग्याप के छ त्यो सब्जेक्टमा तपाईँले आफ्नो कुराहरूलाई बिल्डअप गर्दै जाँदा यो रिसर्च ग्याप छ मेरो कन्ट्रीमा अथवा ग्लोबलमा अथवा यो एरियामा अनि यो रिसर्च ग्यापलाई फुलफिल गर्नको लागि मेरो रिसर्च इन्ट्रेस्ट यो हो, त्यो रिसर्च इन्ट्रेस्ट चाहिँ यो कोर्सले फुलफिल गर्छ, यो कोर्सले मलाई अझ एडभान्स बनाउँछ, यो कोर्सले यो यो कारणले मलाई अझ राम्रो बनाउँछ भनेर मोटिभेसन लेटरले उनीहरूले वर्ड लिमिट दिएको हुन्छ 570 वर्ड लिमिट दिएको हुन्छ, त्यो वर्ड लिमिटमा आधार गरेर बनाउने मोटिभेसन, अरूको कपी नगर्ने आफ्नो मोटिभेसन लेटर बनाउने. अनि एप्लिकेसन फी अनफर्चुनेटली लास्ट इयरसम्म कुनै कुनै युनिभर्सिटीले लिएको थियो, जस्तो कोपेनहेगन युनिभर्सिटी, म पनि त्यहीँ पढेको, मेरो पालोमा थिएन एप्लिकेसन फी. उनीहरूले चाहिँ इरास्मसको एप्लिकेसनलाई पनि अरू एप्लिकेसन जसरी नै एप्लिकेसन फी चार्ज गरिदियो होइन, त्यो भएर कुनै कुनैले दिएको छ. लास्ट इयर नै हामीले धेरै कुरा गऱ्यौँ युरोपियन युनियनलाई यो हटाउनुपर्छ भनेर, योपल्ट यो हटाउने एउटा एजेन्डा बनेको छ, सायद होपफुली हट्न पनि सक्छ, हेरौँ के हुन्छ है. यो यो बनाउने अनि म चाहिँ तपाईँहरूलाई के भन्छु भने यो रेफरेन्स लेटर र मोटिभेसन लेटर चाहिँ स्क्र्याचबाट सुरु गर्नुहोस् कि आफैले सुरु गर्नुहोस्, कतैबाट कपी ल्याएर त्यसलाई मोडिफाई नगर्नुहोस्. त्यो गऱ्यो भने एकदम मिक्स बनिन्छ. आफैले गर्नुहोस् अनि कसै कोही सिनियरहरू जो पढिसक्नु जानुभएको छ उहाँलाई एकपल्ट हेरिदिनुहोस् न भनेर. अनि हामीसँग कनेक्ट हुनलाई एउटा इरास्मस मुन्डुस नेपाल भनेर फेसबुक पेज छ, यो चाहिँ पब्लिक पेज हो, अहिले 1000 जस्तो मेम्बर हुनुहुन्छ, म पनि एकजना एडमिन हुँ यसको. यसमा तपाईँले जोइन गर्नुभयो हुन्छ अथवा मलाई पर्सनली म्यासेज गर्नुभयो भने हुन्छ अथवा मेरो इमेलमा, यो दुईवटा इमेलमा तपाईँहरूले मलाई मसँग कनेक्ट हुनुभयो भने पनि हुन्छ. ल, मेरो प्रेजेन्टेसन मैले यहीँ सकेँ, तपाईँहरूको क्वेसनहरू केही छ भने म क्वेसनतिर जान्छु. थ्याङ्क यू. Over to you, Gayatri ji. Gayatri ji. क्वेशन आन्सर छ भने क्वेशन तिर जाऊ होला हैन. हेलो, हजुर, मेरो आवाज आइराछ? अहिले आयो. धन्यवाद निरञ्जन खड्का ज्यू. आफ्नो समयको व्यस्तताको बावजुद पनि हामी माझ आएर स्कलरसिपको बारेमा, ग्रान्ट एप्लाई गर्दा के कस्ता अर्गनाइजेसनहरू छन् अनि हामीले स्कलरसिप एप्लाई गर्दा हामीले कहाँ कहाँ गएर हेर्न सक्छौँ र के कुराको आवश्यक पर्छ, हामी कसरी अगाडि आफूलाई प्रिपेयर गरेर राख्न सक्छौँ स्कलरसिप पाउनको लागि, स्पेसली इरास्मस मुन्डुस स्कलरसिपको बारेमा पनि धेरै कुरा जानकारी दिनुभयो. साथीहरूले च्याट बक्समा पनि आफ्नो जिज्ञासाहरू राख्नु भएको थियो, आशा छ उहाँहरूले आफ्नो उत्तर पनि पाउनुभयो होला हजुरको प्रेजेन्टेसनबाट. यस्तै गरी आजको वेबिनारलाई प्राविधिक रूपमा सहयोग गर्दै आउनुभएको नेपाल रिसर्च एन्ड एजुकेसनल नेटवर्कलाई विशेष धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमको सभापति ईश्वर जोशीलाई कार्यक्रमको समापन गरिदिनुहुन भन्दै, र कार्यक्रम सञ्चालन गर्दै गर्दा केही त्रुटिहरू आएको हुन सक्छ त्यसको लागि क्षमा चाहन्छौँ, र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर अनिरा सबै उपस्थित हुने नै छ भन्दै म कार्यक्रम सञ्चालिका यहाँबाट बिदा चाहन्छु. धन्यवाद. गायत्रीजी, अलिअलि क्वेसन आएको रहेछ, कसैले क्वेसनमा सहजीकरण गर्नुहुन्छ,
मैले चाहिँ क्वेसन एन्सरलाई पनि अलिकति टाइम यदि छ भने छोडेको थिएँ. यहाँ क्वेसन एन्सरमा यदि क्वेसन कसैले भनिदिनु भयो भने म सल्भ गर्न ट्राई गर्छु यदि तपाईँहरूसँग टाइम छ. हजुर, क्वेसन अघि च्याट बक्समा आइरहेको थियो, म पढेर हजुरलाई कुनै कुनै मैले एड्रेस गरेको छैन भने तपाईँले सुनाइदिनुहोस् अनि मैले केही एड्रेस गर्नुपर्ने रहेछ भने, किनभने कतिजनाले चाहिँ आफ्नो कुरा यहाँ नआएको हुनसक्छ, उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने च्याटमा आफ्नो क्वेसन राख्नुहोस् अनि एभ्रीवन गरेर राख्नुहोस् अनि सजिलो हुन्छ तपाईँको एन्सर दिनलाई. च्याट बक्समा क्वेसनहरू आइरहेको छ, म हजुरलाई पढेर सुनाउँछु भन्नुहुन्छ. ल तपाईँले चाहिँ मलाई कुनै जस्तो लक्ष्मीजीले जिपिए लो छ भने रिसर्च पेपरले गर्छ दिन्छ अलिकति हेल्प गर्छ भन्नुभयो, अभियसली गर्छ. तपाईँले रिसर्च पेपर रिसर्चमा काम गर्नुभएको छ अथवा पियर रिभ्यूमा तपाईँको पब्लिकेसन आएको छ भने एकदमै त्यसले हेल्प गर्छ, एकदमै राम्रो हेल्प गर्छ. मिनिमम जिपिए कति हुन्छ भन्नुभएको छ प्रेरणाजीले, मिनिमम जिपिए भनेर उनीहरूले लेखेको हुन्छ कुनै वेबसाइटमा, त्यति धेरै स्ट्रङ मागेको हुन्न तर एप्लिकेसन जाँदाखेरि कम्पिटिसन चाहिँ अलि राम्रो जिपिएलाई फेभरेबल हुन्छ. र गायत्रीजी तपाईँले चाहिँ कुनै पढ्नु भयो भने मैले एन्सर दिन्छु, चार पाँचवटा क्वेसनको एन्सर दिउँ अनि त्यसपछि जाउँ, किनभने यहाँ क्वेसनहरू पनि आइरहेको रहेछ राम्रो क्वेसनहरू. अथवा अथवा उहाँहरूले सोध्न चाहनुहुन्छ भने तपाईँहरूले माइक दिनुभयो नि हुन्छ. हाम्रो क्वेसन आएको छ, समीर गौतमजीले गर्नुभएको छ, रिसर्च पेपर र रिभ्यू आर्टिकलमा कस्तो धेरै भ्यालु हुन्छ कम्पेरिटिभली भनेर सोध्नु भएको छ. रिसर्च पेपर र रिभ्यू आर्टिकलमा कसको धेरै भ्यालु हुन्छ भनेर सोध्नु भएको छ. तपाईँले पब्लिकेसन गर्दा पियर रिभ्यू गरेको आर्टिकलहरू जर्नलहरूलाई स्कोरिङ बढी दिन्छ के, तपाईँले नन पियर अथवा हाम्रो अरू जर्नलहरूमा भन्दा पियर रिभ्यूमा राखेको आर्टिकलहरू पब्लिस भएको आर्टिकललाई स्कोरिङ बढी हुन्छ. अर्को छ पोस्ट एडभान्टेज इरास्मस मुन्डस स्कलरसिपको पोस्ट एडभान्टेज के हुन सक्छ भनेर सोध्नु भएको छ. मलाई चाहिँ के लाग्छ भने मैले इरास्मस पढेर आएपछि मैले फिल गरेको एक दुईवटा कुरा सिभी स्ट्रङ हुन्छ अनि दोस्रो तपाईँले चाहिँ मार्केट मेरो मार्केट नेपाल मात्रै हो भन्ने कुराबाट बाहिर आउनुहुन्छ, तपाईँले चाहिँ मार्केट ग्लोबल कम्पिटिसन गर्न थाल्नुहुन्छ अनि सिभी तपाईँको राम्रो हुन्छ, तपाईँले तपाईँलाई यो सिभी देख्दाखेरि लगभग सर्टलिस्ट हुने चान्सेस अलिक बढी हुन्छ. उनीहरूले चाहिँ किनभने युनिभर्सिटीहरू राम्रो ऱ्याङ्कको युनिभर्सिटी वर्ल्ड ऱ्याङ्किङमै राम्रो युनिभर्सिटीहरू हुन्छ अनि कतै अप्लाई गर्दाखेरि अथवा अपर्च्युनिटी सर्च गर्दाखेरि मार्केटमा प्लेसिङ हुनलाई अलिक सजिलो हुन्छ. त्यो कोर्सको नेचर पनि मार्केट बेस हुन्छ, त्यो भएर तपाईँलाई मार्केट जोइन गर्नलाई अलिक सजिलो हुन्छ. अघि मैले पनि त्यो टियु र एफयुको स्कोरिङको बारेमा अलिकति बुझ्न पाएको थिएन टेक्निकल प्रब्लमले गर्दा, त्यसमा अलिकति क्लियर भनिदिनुहुन्छ कि. मलाई स्कोरिङ डिफरेन्स स्टुडेन्टले सोध्नु भएको थियो, यसपालि उहाँको अब्जर्भेसन चाहिँ एफयु को धेरै सेलेक्ट हुनुभएको छ यो आसपासमा इभेन सर्ट लिस्टमा पनि, अनि किन भन्दा एएफयुको जिपिए कन्भर्ट गर्दा राम्रो आउँछ देखिन्छ. अब मलाई थाहा छैन है तपाईँहरूको स्कोरहरू कसरी आएको छ भनेर, तर एप्लिकेसनमा जाँदा टियुको पर्सेन्टलाई जिपिएमा कन्भर्ट गर्दाखेरि एएफयुमा आएको भन्दा कम देखिन सक्छ. मलाई दुइटा युनिभर्सिटीको स्कोरिङ प्याटर्न थाहा छैन, त्यो भएर तपाईँहरूले एनालाइसिस गर्नु न. जिपिएको जिपिए बढी हुने बित्तिकै तपाईँ हाई कम्पिटेटिभ भइहाल्यो कि, तपाईँ स्ट्रङ क्यान्डिडेट भइहाल्नु भयो एप्लिकेसनहरूको लागि. त्यो जिपिए लो हुन्छ नि त्यसको लागि रिसर्च पेपरले कतिको ओभरकम गर्न सक्छ. मैले भने एकदम राम्रो गर्छ एकदम, किनभने तपाईँको यदि तपाईँ बेसी फ्रेस आउट हुनुहुन्छ भने तपाईँसँग हेर्ने भनेको स्कोर हो, किनभने स्कोर बाहेक तपाईँसँग अलमोस्ट अरू कुरा हुन्न. तर तपाईँले ब्याचलर गर्दा गर्दै अझ सकेपछि रिसर्च पेपरहरू निकाल्नु भएको छ, त्यसको काम गर्नुभएको छ भने त्यसले भ्यालु एडिसन दिन्छ, एकदमै दिन्छ, एकदमै राम्रो हुन्छ. त्यो भएर म एकदमै इन्करेज गर्छु तपाईँलाई ग्रान्टमा एप्लाई गर्नलाई, रिसर्चमा इङ्गेज हुनलाई,
जर्नलहरूमा लेख्नलाई? मैले कमेन्टहरू हेरेँ, बक्स च्याट बक्समा यति नै छन्, अरू केही छन् भने प्लिज राखिदिनु होला। अरू केही छ नभए सकौँ होला होइन। पोस्ट एडभान्टेज केही तपाईँहरूको क्वेसन एड्रेस भएन भने तल लेखिदिनुहोस् त। एउटा सोध्नु भयो मिनिमम कतिवटा रिसर्च पेपर भयो भने। मलाई एकजना साथीले प्राइभेट सोध्नु भएको छ यसरी, उहाँ रिजल्ट लिस्टमा हुनुहुँदो रहेछ भनेर। त्यो भनेको तपाईँ त्यो ऱ्याङ्किङ बन्यो, मानव तपाईँको 25-20 स्टुडेन्ट सिलेक्ट गर्ने हो भने उनीहरूले ऱ्याङ्क गरेर स्टुडेन्टलाई बनाएको हुन्छ, 20 एडमिसन अफर गर्छ, स्कलरसिप अफर गर्छ, अनि बाँकी 5% चाहिँ उनीहरूले रिजर्भ लिस्टमा राख्छ त्यो स्कलरसिप अफर गरेकोले छोड्यो भने उनीहरूलाई दिने भनेर। त्यो भएर तपाईँ यदि कसैले छोड्यो भने र तपाईँलाई अफर आउन सक्छ, छोडेन भने यसपालिलाई तपाईँ सिलेक्ट होइन। रेफरेन्स लेटरको बारेमा ल ठिक छ, ल रेफरेन्स लेटरको बारेमा भन्नुपर्छ एकजनाले डिरेक्ट मेसेज गरेर। रेफरेन्स लेटर चाहिँ अघि मैले भने तपाईँलाई सोधेको रेफरेन्स लेटर भनेको जस्तो म राम्रो छ कि छैन भनेर मलाई अब्जर्भ सुपरभाइज गरेको मान्छेले भनिदियो कि, अनि म किन राम्रो छ त्यो कोर्सको लागि, म किन कम्पिटेन्ट हो त्यो कोर्सको लागि, मसँग के स्पेसल क्वालिटी छ त्यो कोर्सको लागि भनेर रेकमेन्ड गर्ने मान्छेले भन्यो रेकमेन्डेसन लेटर, रेफरेन्स लेटर त्यो चाहिँ। अनि उनीहरूले भनेको हुन्छ दुईजना एकाडेमिक एकजना प्रोफेसनल अथवा एकजना एकाडेमिक एकजना प्रोफेसनल भनेको छ, त्यो अनुसार चाहिँ आफूले बनाउनुपर्छ रेफरेन्स लेटरहरू। इरास्मस यो फुलब्राइटले पनि त्यति स्तर जो रोजनजीले सोध्नुभएको छ इरास्मस जस्तो अरू के हुनसक्छ भनेर, मैले अघि लिस्ट पनि बनाएको थिएँ। ड्याडले एक्सपिरियन्स म्याग छ तर एक्सपिरियन्स नभएको पनि जानुभएको छ, असेडले एक्सपिरियन्स म्याग छ, चेभेनिङले पनि स्कलरसिप म्याग छ तर एक्सपिरियन्स म्याग छ नभएको पनि जानुभएको छ, फुलब्राइटलेमा पनि जानुभएको छ। त्यो भएर एक्सपिरियन्स छैन भन्नेमा अप्लाई नगर्ने होइन, अप्लाई गर्नु न, अप्लाई गर्नु, तपाईँसँग अरू क्वालिटीहरू राम्रो छ भने एक्सपिरियन्सले मात्रै तपाईँलाई गाह्रो बनाउँदैन, किनभने मलाई थाहा छ ड्याडमा फ्रेस पनि जानुभएको छ, फ्रेसले पनि पाउनुभएको छ। एनदर बेस्टमा त्यो भने रिसर्च पेपर पब्लिस नपाए पनि एप्लाई गर्न, तपाईँले रिसर्च पेपर पब्लिस हुनुपर्छ भन्ने छैन है अप्लाई गर्नलाई, अनि इयर ग्यापले पनि केही पनि गाह्रो बनाउँदैन। मेरो पनि 2 ग्याप हो, बिएससीपछि मैले रिसर्चमा काम गरेँ 2 अनि त्यसपछि गएँ, त्यो भएर इयर ग्यापले काम गर्दैन। अनलेस तपाईँ त्यही जबमा इङ्गेज भइरहनु भएको छ भने त झन् त्यो एक्सपिरियन्स लेटर भयो। फ्रेस ग्रेजुएटले पिएचडी पाउँछ है, यो मलाई चाहिँ एकजनाले सोध्नुभएको छ, मजाले पाउँछ फ्रेस ग्रेजुएटले पिएचडी। तपाईँले त्यो युरोपको लागि चाहिँ युराक्सेसमा गएर हेर्नु भयो भने, अहिले भर्खरै सर्च गर्नुभयो भने पनि हन्ड्रेड्स अफ पिएचडी ओपनिङ छ, अनि युएसतिर जानुभयो भने त्यहाँ पनि पिएचडीहरू ओपनिङ छ। फ्रेस आउटले इरास्मसको त अझ धेरै नै उत्यो पढ्दै पिएचडी गरिरहेको छ, त्यो भएर पाउँछ ल लगभग। अनि आइल्सको के कस्तो चाहिन्छ भन्नुभएको छ, आइल्स चाहिँ कोर्स स्पेसिफिक हुन्छ, जस्तो म पढ्ने बेलामा सुत्र फोरमा आइल्स चाहिँ थियो, अब यो बिस्तारै बिस्तारै मार्केट कस्तो हुन्छ त्यो अनुसार आइल्स दिन्छ, अनि मिनिमम स्कोर पनि त्यो अनुसार दिन्छ। त्यो भएर तपाईँहरूले चाहिँ कोर्सलाई हेर्नुभयो भने थाहा हुन्छ कति के गर्ने भनेर। ल ओभर टु यु गायत्रीजी। यति नै छ, अर्को एउटा क्वेशन, जिआरई मार्क्सको कतिको हुन्छ? मलाई मलाई पर्सनली मेरो बिएससी सकेपछि मैले सबैलाई सोध्ने एज गरेर जिआरई गरौँ भन्थेँ क्या, किनभने मलाई बाहिर जानु मन थियो पढ्नलाई, नेपाल पढियो बिएससी भनेर। जिआरई टोफेल चाहिँ युएस क्यानाडाको लागि हो, उनीहरूले कुनै कुनैले आइएल्स पनि लिन्छ तर जिआरई आइएल्स दिन्छ युएसले, अनि कुनै कुनै युरोपियन युनिभर्सिटीहरूले टोफेल पनि दिन्छ। त्यो भएर जिआरई चाहिँ उनीहरूको युनिभर्सिटीको मिनिमम स्ट्यान्ड क्राइटेरिया हुन्छ, यति लिएर आउने भनेर, अनि त्यो अनुसार तपाईँले चाहिँ
त्यो मिट गरेर अप्लाई गर्दा तपाईँ सुइटेबल क्यान्डिडेट हुनुभयो। जेआरई जति राम्रो स्कोर आयो त्यति राम्रो, तर उनीहरूको एउटा मिनिमम थ्रेस होल्ड हुन्छ युनिभर्सिटी, त्यो थ्रेस होल्ड कटाएन भने अप्लाई गर्न गाह्रो हुन्छ। अनलेस तपाईँको प्रोफेसरले स्ट्रङली मेरो विद्यार्थी हो म ढुक्कछु मैले लिन्छु यसलाई भनेर नभनुन्जेलसम्म युनिभर्सिटीले लिएन। अर्को एउटा पनि क्वेसन आएको छ, क्रिसमस नै एप्लाई गर्दा मोर देन वान फ्याकल्टीमा एप्लाई गर्न मिल्छ कि नै भनेर सोध्नु भएको छ। इयर नितिनजी पर इयर तपाईँले तिनवटा डिफरेन्ट कोर्सहरूमा अप्लाई गर्न सक्नुहुन्छ। त्यहाँ 150 कोर्सहरू छ मास्टर्सको, एक वर्षमा तपाईँले म्याक्सिमम 3 कोर्स अप्लाई गर्न सक्नुहुन्छ। यहाँ एकजना अनिताले सोध्नुभयो यो रेकमेन्डेसन बनाउँदा आफै पढेकोले बनाउने अथवा अरूले अथवा आइएफमा हेरोनामा पढेको तर डिनले बनाउँदा हुन्छ कि भनेर सोध्नुभएको छ। एउटा सानो ट्रिकी कुरा भन्छु म, रेकमेन्डेसन तपाईँले बनाउँदाखेरि तपाईँको रेकमेन्डेसन बनाउने मान्छे चिनिएको हुनुपर्छ गुगल गर्दा, उहाँहरूको रिसर्च स्कोर, उहाँहरूले चाहिँ पब्लिकेसन, उहाँहरूको बारेमा पनि सर्च गर्छ तपाईँको युनिभर्सिटीले यदि गर्नु पऱ्यो भने, त्यो भएर अलिकति एकाडेमिकली इङ्गेज हुनुभएको लाइक गर्दा हुन्छ। होइन टिम बनाउन मिल्छ आइएफ हेटोनामा पढेको तर डिन सरबाट बनाउन मिल्छ कि डिन सरले सबै हेर्ने हो नि त, सर म्यामले आइएफ हेटोना पोखरा, त्यो भएर बनाउन मिल्छ। हजुरले थोरै आफ्नो एक्सपिरियन्स पनि राखिदिनु भनेर कुरा आएको छ, के सम्बन्धमा गाजी? आफ्नो एक्सपिरियन्स जस्तो बिएससी गरेकोको वाइड छ एकदम धेरै सब्जेक्ट, बिएससी गरेकोलाई लगभग 10-12 सब्जेक्ट हुँदैसमा त्यो गर्न सक्नुहुन्छ। अनि मन्त्रालयबाट स्कलरसिप फरेस्ट्री फिल्डमा जान मिल्छ कि, मन्त्रालयबाट यदि फरेस्ट्री तपाईँहरूले काम गरिरहनु भएकोले त स्कलरसिप अप्लाई गर्नुभन्दा अगाडि नै तपाईँहरूले त्यो के लेटर लिनुपर्छ, सहमति पत्र लिनुपर्छ, मन्त्रालयको नियम चेन्ज भइरहन्छ, त्यो भएर तपाईँहरूले यसो बुझ्नु न मन्त्रालयमा अनि त्यो गर्नुभयो भने सक्नुहुन्छ। एक्सपिरियन्स चाहिँ केमा रिलेटेड गाजी, एप्लिकेसनमा अथवा मलाई चाहिँ जस्तो आफ्नो एक एकवटा एरिया हुन्छ, मेरो चाहिँ म नन गभर्मेन्ट हुन्छु अनि त्यसपछि म बाहिर पढ्न जान्छु आउँछु अनि फेरि नन गभर्मेन्ट काम गर्छु भनेर आइमिन गभर्मेन्टतिर जान्न भन्ने फेरि सुरुमै डिसाइड गरेको थिएँ, त्यो भएर त्यही अनुसारले नै तयारी गरेँ। अघि मैले म्याट्रिक्स बनाएको जस्तो नै म्याट्रिक्स बनाएँ अनि आफूलाई एक्सपिरियन्स चाहिन्छ भने एक्सपिरियन्स अनुसार काम गरेँ, हेल्प दिएँ, युनिभर्सिटीहरू खोजेँ अनि अप्लाई गरेँ। मैले अप्लाई गर्दा गर्दा त्यो पोखराको कन्फर्म भन्ने प्रोजेक्ट थियो त्यहाँ रिसर्चमा काम गरेँ 2 अनि एक वर्ष अप्लाई गर्छ गर्दै परिहाल्छ भन्ने होइन, अनि मैले त्यो 2 काम गर्दा गर्दै परेको थियो मेरो, अनि म पढ्न गएँ आएर अनि म आफ्नै फिल्डमा इङ्गेज छु गैर सरकारी क्षेत्रहरूमा। तपाईँहरूले पर्टिकुलर एक्सपिरियन्स सुन्नु भयो भने म भन्छु नि। अरू केही क्वेसन छ भने गरौँ नभए अब त्यो म्याट्रिक्स भनेको चाहिँ मैले सिम्पली अघि पूजनजीले सुन्नुभयो सिम्पली मैले आफूलाई तयार गर्नलाई एउटा म्याट्रिक्स बनाएको थिएँ कि अघि प्रेजेन्टेसनमा राखेको, जस्तो कोर्सको नाम, लिङ्क, अनि कहिलेसम्म खुल्छ, रिक्वायरमेन्ट के हो, मैले के तयारी गर्नुपर्छ, मेरो आफ्नो लागि डेडलाइन को हो, अनि त्यो पर्टिकुलर कोर्सको कन्ट्याक्ट कसलाई गर्ने, मलाई केही कन्फ्युज भयो भनेर बनाउने, अनि त्यो गरिदियो भने तपाईँ आफूलाई सिस्टमेटिकली प्रिपेयर गरेको हुन्छ, गर्न सकिन्छ। अनि इरास्मसबाट कोर्समा चाहिँ रेस्ट्रिक्सन हुन्छ, एउटा कोर्समा 3-4 जान दिन्छ, त्यो भएर मैले तपाईँलाई भन्छु हामी चाहिँ सबैजना एउटै कोर्समा फोकस नहौँ, सबैले एउटै कोर्समा गर्दाखेरि भिड हुन्छ, एउटै कोर्समा धेरै एप्लिकेसन हुन्छ, त्यो भएर अरू अरू कोर्सहरूमा पनि हाल्नु भयो भने सजिलो हुन्छ। अनि अनि धेरै धेरै नयाँ अरू कोर्सहरूमा हाल्दा फरेस्टलाई लिने चान्स अलिक धेरै पनि हुन्छ, किनभने हाम्रो कोर्स स्ट्रक्चर हेऱ्यो भने नपढेको केही पनि छैन, त्यो भए पनि सेलेक्ट हुने सम्भावना बढी हुन्छ। ल अब टुङ्ग्याउनुपर्छ होला नि।
ओभर टु यु गायत्री। एकदम धन्यवाद, धेरै धन्यवाद निरञ्जन खड्का दाईलाई, आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीमा आएर यति धेरै जानकारी दिनुभयो स्कलरसिपको बारेमा। त्यसको लागि हामी एकदमै आभारी छौँ हजुरप्रति। र आजको हाम्रो वेबिनार सेसनलाई प्राविधिक रूपमा सहयोग गर्ने नेपाल रिसर्च एन्ड एजुकेसनल नेटवर्कलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस कार्यक्रमको सभापति ईश्वर जोशीलाई कार्यक्रमको समापन गरिदिनुहुन भन्दै म कार्यक्रमको सञ्चालिका यस वेबिनारबाट बिदा चाहन्छु। धन्यवाद। धन्यवाद सञ्चालिका गायत्री पौडेलज्यू। सम्पूर्णमा फेरि पनि नमस्कार तथा अभिवादन। र आज यस अनेर सोभि वन विज्ञान अध्ययन संस्थान हेटौडाद्वारा आयोजना गरिएको वेबिनार सिरिजको तेस्रो दिनमा आदरणीय दाई निराजन खड्काज्यूले इरास्मस मुन्डसको बारेमा विशेष क्लास लिएर सहयोग गरिदिनु भयो, उहाँप्रति हामी आभारी रहेका छौँ। र अनेर सोभिले विगतका दिनहरूमा जुन हिसाबमा कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो र त्यस्तै सिकाइको आधारमा चाहिँ हामीले निरन्तरता दिँदैछौँ र आगामी दिनहरूमा पनि निरन्तरता दिँदै जानेछौँ। र यसका साथै यस कार्यक्रममा जोडिएर कार्यक्रमलाई सभ्य र भव्यका साथ सफल पार्न सहयोग गर्नुहुने अग्रज अभिभावक रूपमा आउनुभएको अग्रज दाई दिदीहरू लगायत मेरो ब्याचमेट र जुनियर भाइ बहिनीहरूलाई समेत विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा समेत अनेर सोभिले यसै अझै राम्रो राम्रो कार्यक्रमहरू हजुरहरूमा प्रस्तुत गर्नेछ र अझै राम्रो कार्यक्रमहरू ल्याउने जमर्को गर्नेछौँ हामीले। र साथै आजको यस वेबिनारलाई आफ्नो व्यस्तताका बावजुद आइदिनु भयो र आएर सफल पारिदिनु हुन सहयोग गर्ने निराजन खड्का दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै अब आगामी वेबिनारमा पनि सम्पूर्णलाई पाल्नु हुन म निवेदन गर्दै आजको यस कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। फोटो खिचौँ न है सबैको, अब फोटो खिच्ने कार्यक्रमलाई जोडौँ। मलाई धेरै धन्यवाद ईश्वर भाइ फेरि बोलाउनु, यो मलाई चाहिँ यो एकदम राम्रो प्लेटफर्म भएको छ तपाईँहरू यो युङहरूसँग कनेक्ट हुनलाई। तपाईँहरूसँग इनर्जी लिन पाउँछु मैले, तपाईँहरूसँग यसरी सँगै हुँदाखेरि कति धेरै आफूलाई पनि सिक्न पाउँछु, कति खुसी लाग्छ। फेरि फेरि पनि बोलाउनु होला है। हस् त हस्, हामीले भिडियोलाई अन गरौँ न है। भयो सुजन, फोटो खिच्ने कार्यक्रम कतिको पुग्यो सुजन दाई?